म प्रश्न गर्न चाहन्छु यस बिहानी, यदि तपाईँ कोही व्यक्तिलाई भेट्नुभयो है, अब अहिले चाहिँ के छ हाम्रो के भन्छ ग्रिटिङ अभिवादन गर्ने हाम्रो तरिका परिवर्तन भएको छ। म प्राय दाजुभाइलाई हेर्दछु नि, उहाँहरू जब भेट गर्नुहुन्छ अनि यस्तो फिस्ट बम्प दिनुहुन्छ है। ओके, सो तपाईँ पहिलोचोटि कोही व्यक्तिलाई भेट्दै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? गुड, जय मसीह भन्नुहुन्छ है। कति जय मसीह। आफ्नो हात तपाईँले के गर्नुहुन्छ, दुई हात खल्तीमा राखेर आउनु भएको छ भनेदेखि पनि तपाईँ हात निकाल्नुहुन्छ अनि दुई हात जोडेर के भन्नुहुन्छ? जय मसीह भन्नुहोस् त। भएन, मैले अपेक्षा गर्ने अनुरूप मैले पाएको छैन। जय मसीह, आमेन है। जय मसीह अथवा नमस्ते भन्नुहुन्छ, गुड मर्निङ भनेर भन्नुहुन्छ अथवा फिस्ट बम्प गर्नुहुन्छ है। इफ यु फिल कम्फर्टेबल, यदि तपाईँ त्यो सहज महसुस गर्नुहुन्छ भनेदेखि। अनि म अर्को प्रसङ्ग ल्याउन चाहन्छु। यदि तपाईँ राजा कहाँ जाँदै हुनुहुन्छ, तपाईँ राजालाई भेट गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको हावभाव अथवा तपाईँको कस्तो खालको अभिवादन हुन्छ, अथवा तपाईँ राजाको अगाडि कसरी प्रस्तुत हुनुहुन्छ? चिटिक्क हुनुहुन्छ, चिटिक्क बन्छु भन्दै हुनुहुन्छ यहाँनिर है। राजाको अगाडि तपाईँ के गर्नुहुन्छ? नतमस्तक हुनुहुन्छ है, अथवा राजाको जय जयकार गाउनुहुन्छ होइन त है। जय जयकार होस्, जय होस्, राजाको जय होस् है। तपाईँ हात निकाल्नुहुन्छ अथवा हात उचाल्नुहुन्छ अथवा तपाईँ दण्डवत गर्नुहुन्छ है। अनि राजाहरूको राजाको अगाडि हामी कसरी प्रस्तुत हुने होला? म राजाको मात्रै कुरा गरिरहेको छैन, तर राजाहरूका राजाको अगाडि जब हामी प्रस्तुत हुन्छौँ, उहाँलाई अभिवादन गर्दाखेरि हाम्रो हावभाव अथवा हाम्रो शरीरको बनावट अथवा हामी शरीरलाई हामीले कसरी कुन ढङ्गमा हामी प्रस्तुत हुन्छौँ होला? आमेन। यो कुरा हामीले विचार गर्न एकदमै आवश्यक छ। यस समय उठ्नेछौँ, हामी राजाहरूको राजालाई प्रशंसा गर्नेछौँ। आमेन। तपाईँ आफ्नो हात निकाल्नुहोस् है। हामी खल्तीमा हात राख्दैनौँ राजाहरूको राजालाई अगाडि प्रस्तुत हुँदाखेरि, हामी एकदम हात बाँधेर बस्दैनौँ तर हामी के गर्छौँ? राजाहरूको राजालाई के गर्छौँ? हाम्रो हातहरू उचालेर हामी प्रशंसा गर्छौँ। आफ्नो मुखहरू खोल्नुहोस् र उहाँको प्रशंसा गर्नुहोस्। हालेलुया। प्रभु, यस बिहानी हामी तपाईँको अगाडि आउँदछौँ। धन्यवाद प्रभु, तपाईँ राजाका राजा हुनुहुन्छ। यस बिहानी हामी यो कुरालाई फेरि पनि मनन गर्दछौँ र हामी सम्झिन्छौँ प्रभु, तपाईँ साँच्चै नै हाम्रो अगाडि हुनुहुन्छ। अनि साँच्चै नै प्रभु, यो कुरालाई महसुस गर्नु योभन्दा अझ बढी समय हाम्रो निम्ति के हुन सक्दछ र? साँच्चै नै प्रभु, हामी तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई प्रशंसा दिँदछौँ प्रभु। तपाईँको अगाडि हामी हाम्रो शिरहरू झुकाउँदछौँ, हाम्रो हातहरू उठाइकन प्रभु तपाईँलाई हामी प्रशंसा दिन्छौँ, किनकि तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। तपाईँ जय जयकारको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद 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 दिन्छौँ प्रभु। तपाईँ हाम्रो निम्ति आउनुभएको निम्ति र हाम्रो निम्ति प्रभु तपाईँ हुनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद धन्यवाद। हालेलुया, प्रशंसा तपाईँलाई। धन्यवाद येशू प्रभु तपाईँलाई। हालेलुया। बस्न सक्नुहुन्छ? आमेन। यो प्रकारको क्रियाकलाप गर्न हामी अलिकति बानी गर्नुपर्छ। आमेन। जब हामी जति अभ्यास गर्छौँ त्यो अभ्यासले हामीलाई अभ्यस्त बनाउँछ है। हामी त्यसमा अझै के हुँदै जान्छौँ त? निपुण हुँदै जान्छौँ। जति हामी अभ्यास गर्छौँ त्यति नै हामी निपुण बन्दै जान्छौँ। हालेलुया। प्रभु असल हुनुहुन्छ। एउटा प्रसङ्ग, एउटा कथा मलाई सुनाउन एकदम मनपर्छ है। प्रायः म मेरो छोरीलाई कथा भन्ने गर्छु, नपत्याए मेरो श्रीमानलाई सोध्न सक्नुहुन्छ। ओके, जस्ट अ जोक है। हुन्छ। ओके, कुनै एकजना व्यक्ति ट्रेनको भ्रमणमा जाँदै हुनुहुन्थ्यो है। ट्रेनमा शहर कहीँ पुग्नुपर्ने थियो, तर उहाँ चाहिँ ट्रेनमा चढेर जाँदै हुनुहुन्थ्यो त्यो पुग्नुपर्ने ठाउँमा ट्रेनमा है। अब हाम्रो निम्ति यो ट्रेन भन्ने कुरा अलिकति त्यति छैन, किनभने हामी यहाँ प्रयोग गर्दैनौँ। तर उहाँ लामो शहरमा हुनुहुन्थ्यो, कुनै ठाउँमा गन्तव्य थियो अनि ट्रेनमा उहाँ जाँदै हुनुहुन्थ्यो। अनि त्यो ट्रेनमा उहाँले यात्रा गर्नुभयो निकै लामो समय, 2-3 दिनको समय। अनि त्यो यात्रा पार गरेर उहाँ पुग्नुभयो त्यो ठाउँमा। तर उहाँले एउटा कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि, त्यहाँ ट्रेन सयर गर्ने क्रममा चाहिँ यात्राको क्रममा मिठो मिठो खानाहरू त्यहाँनिर ल्याइएको थियो। तर उहाँले चाहिँ यसो हेर्नुभयो, खाना त धेरै मिठो देखिएको थियो है। तर उहाँले चाहिँ यसो अब सायद थुक मात्रै निल्नुभयो होला, अनि भइगयो, होस् धन्यवाद, म यो अहिले खादिनँ है। उहाँलाई लाग्यो कि त्यो एकदम मिठो देखेकोले गर्दा त्यो सायद महँगो हुनसक्छ। अनि सायद त्यो यात्राको क्रममा उहाँले एकदमै सस्तो खालको खाना पनि उहाँले छानेर खानु पनि भयो है। अनि फेरि एकछिनपछि फेरि खाना ल्याइयो, अनि यसो हेर्दा त्यो झनै सुन्दर देखियो है। तर पनि उहाँले भन्नुभयो, भइगयो, यो खाना म अहिले खादिनँ है। अनि उहाँले 2-3 चोटि त्यो खानालाई के गर्नुभयो, त्यसरी ल्याइएको खानालाई चाहिँ उहाँले नकार्नु भयो।
अनि जब उहाँ आफ्नो गन्तव्यमा पुग्नुभयो 3 दिन पश्चात, अनि त्यसपछि उहाँले त्यहाँ पुग्नु भइसकेपछि कोही एकजना अर्को साथीसँगको वार्तालापको क्रममा उहाँले थाहा पाउनुभयो। त्यतिखेर उहाँले टिकट निकालेर हेर्नुभयो, अनि टिकटमा चाहिँ के लेखिएको रहेछ त, त्यो जति पनि खाना ल्याइएको थियो त्यो सबै कुरा त्यसमा अघिबाटै तिरिसकेको रहेछ है। अनि त्यो खाना चाहिँ उहाँले वास्तवमा चाहिँ के भन्छ स्वतन्त्रपूर्वक है, खुला रूपमा बिना पैसा तिरेर चाहिँ उहाँले खाना पाउनु हुनु थियो रहेछ है। तर त्यो कुरा चाहिँ उहाँले गुमाउनु भयो केवल एउटै कारण। त्यो कारण के थियो कि उहाँले त्यो टिकट खोलेर कहिले पनि हेर्नु भएन। त्यो टिकट उहाँले समयमा खोलेर हेरिदिनु भएको भए उहाँले थाहा गर्नुहुने थियो कि ती सबै कुरा उहाँले खाना पाउनुहुने थियो रहेछ भन्ने कुरा उहाँलाई थाहा हुने थियो। र त्यो खाना उहाँले नकार्नु पर्ने थिएन, केवल हेर्नु मात्र पर्ने थिएन, आँखाले मात्र खानुपर्ने थिएन, तर मुखैले उहाँले खाना पाउनुहुने थियो है। केवल उहाँले त्यस टिकटलाई खोलेर हेर्नुपर्ने थियो। आमेन। हाम्रो लागि टिकट, हालेलुया। यस बिहानी हाम्रो लागि टिकट। यस बिहानी जब हामी थाहा गर्छौँ कि धेरैवटा कुराहरू हाम्रो निम्ति बहुमूल्य कुराहरू है, हाम्रो निम्ति असल थोक यहाँनिर राखिएको छ। यदि हामीले यस कुरालाई खोलेर हेर्दैनौँ नै भनेदेखि हामीले कहिले पनि थाहा पाउँदैन कि हाम्रो निम्ति के कुरा असल थोक अथवा बहुमूल्य कुरो, विशेष कुरो चाहिँ हामीले हामी पाउँदछौँ। यस टिकटमा हाम्रो निम्ति उपलब्ध छ। हालेलुया। हामी यसलाई त्यो व्यक्ति जस्तो हामी नबनाऊ है। छेउको साथीलाई भन्नुहोस्, म त्यो व्यक्ति बन्न चाहन्न, म गुमाउन चाहन्न है। म त्यो मिठो खानेकुरा खान चाहन्छु जुन मेरो निम्ति हो। म त्यो मिठो खानेकुरा गुमाउन चाहन्न जसको निम्ति अघिबाटै मूल्य तिरिसकेको छ। आमेन। म त्यो मिठो खानेकुरा गुमाउन चाहन्न। हालेलुया। मसँग जान सक्नुहुन्छ, बाइबल पल्टाउनुहोस्। हिब्रू 10 अध्याय 24 र 25। हिब्रू 10 अध्याय 24 पद। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। 25 पद। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। के हामी सँगै यसलाई फेरि पढ्न सक्छौँ? सँगै मिलेर हामी पढ्नेछौँ। 24 पद। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। 25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। के मेरोभन्दा आवाज निकै सानो आउँदैछ कि त तपाईँहरूसँग बाइबल छैन कि चाहिँ तपाईँहरूले पढ्नु भएन है? हुन्छ, बाइबल हामी ल्याउने बानी गरौँ र हामी यसलाई अध्ययन पनि गर्ने बानी गरौँ। हुन्छ, यहाँनिर हामी हेर्छौँ भनेदेखि हामी यस पदमा के भन्दैछ कि हामी एकले अर्कालाई प्रेम गर्ने काममा हामी के गर्छौँ? प्रेम दिने काम अथवा प्रेम गर्ने काममा हामी उत्साहित गराउँछौँ। अनि त्यसरी नै सँगसँगै प्रेम मात्र गर्दैनौँ, तर असल कामको निम्ति पनि हामी के गर्छौँ त? अभिप्रेरित गर्छौँ अथवा उत्साहित गराउने काम गर्छौँ। आमेन। हाम्रो जीवन हामी एक्लै जिउनको निम्ति हामी बनाइएका होइनौँ। आमेन। हाम्रो जीवन हामी एक्लै जिउनको निम्ति हामी बोलाइएका होइनौँ। हामीलाई समुदायको आवश्यकता पर्दछ। आमेन। तपाईँ एक्लै तपाईँको जीवन जिउन सक्नुहुन्न, अनि म एक्लै मेरो जीवन जिउन सक्दिनँ, तर हामीलाई यस समुदायको आवश्यकता पर्दछ। जुन समुदायमा हामी एक अर्कालाई उत्साह दिन सक्दछौँ। के तपाईँलाई उत्साहको जरुरत पर्दछ? आमेन। हामी सबैलाई उत्साहको जरुरत पर्दछ। तपाईँलाई उत्साह चाहिन्छ, मलाई उत्साह चाहिन्छ है। हेर्दाखेरि सायद त्यो लाग्दैन होला, तर हामी हरेकलाई उत्साहको जरुरत पर्दछ। बिना उत्साह है, उत्साह बिना कोही पनि मानिस अगाडि बढ्न सक्दैन। हामी हरेकलाई जीवनको कुनै समयमा उत्साहको आवश्यकता पर्दछ। सायद मौखिक होला, मुख खोलेर हामी प्रशंसा गर्छौँ, अथवा तपाईँले गर्न सक्नुहुन्छ
भन्ने कुराको प्रशंसा अथवा उत्साह तपाईँलाई अलिकति धकेल्ने होला, अथवा कहिलेकाहीँ तपाईँ अनि मेरो उपस्थिति नै पर्याप्त हुँदछ। जब तपाईँ आउनु हुँदछ है, कसैलाई तपाईँलाई निम्तो दियो, तपाईँ आउनुभयो, तपाईँको उपस्थितिले नै के हुँदछ, त्यस मानिसलाई उत्साह मिल्दछ। आमेन। हामी हाम्रो उपस्थितिद्वारा, हाम्रो शब्दहरूद्वारा के गर्छौँ, अरूलाई उत्साह दिने काम गर्दछौँ। जब हामी सङ्गतिमा हुन्छौँ, हामी एकअर्काको निम्ति उत्साह बन्न सक्छौँ। आमेन। जब हामी सङ्गतिमा यसरी सहभागी हुन्छ, आजको बिहानी यो समय चाहिँ जसरी हामी यहाँनिर सबैजना भेला भएका छौँ अनि हाम्रो उपस्थितिले हामी एकअर्कालाई उत्साहित गराउँछौँ। सायद तपाईँलाई त्यो लाग्दैन होला, कसरी हुनसक्छ त्यो है, तर तपाईँ जब आउनुहुन्छ, तपाईँको उपस्थितिले नै के हुन्छ, अर्को एकजना व्यक्तिलाई उत्साह मिलिरहेको हुन्छ है। अनि तपाईँ जहिले पनि यो सम्झना गर्नुहोस् भन्ने म चाहन्छु कि म त्यहाँ हुन जरुरी छ, किनकि मेरो उपस्थितिले आज कसैलाई उत्साह मिल्नेछ। आमेन, आमेन। मेरो उपस्थितिले अर्को एकजना व्यक्तिलाई उत्साह मिल्नेछ। तपाईँले यो कहिले पनि कम नसम्झिनुहोस् है। म त्यहाँ हुँदाखेरि तपाईँको उपस्थितिले, जब तपाईँ यो जान्नुहुन्छ कि तपाईँको उपस्थिति त्यहाँनिर जब हुन्छ, तपाईँको उपस्थितिले अर्को एकजना व्यक्तिलाई उत्साहित गराउँछ भन्ने कुराले तपाईँलाई कस्तो किसिमको अनुभूति दिन्छ, त्यसले हामीलाई पक्कै पनि खुसी बनाउँछ है। म जब त्यहाँनिर हुँदछु, मेरो उपस्थितिले म अर्को एकजना व्यक्तिलाई उत्साहित गराउँछु। बाइबलमा हामी हेर्छौँ भनेदेखि धेरैवटा खण्डमा हामी पाउँदछौँ कि ख्रिस्टले मण्डलीलाई, ख्रिस्टको बाइबलमा के व्याख्या गरिएको छ, मण्डलीलाई ख्रिस्टको शरीरको रूपमा चित्रण गरिएको छ। आमेन। मण्डली कुनै एउटा भवनको रूपमा होइन है, भवन भनेर हामी चिन्दैनौँ। मण्डली तपाईँ अनि म, हामी ख्रिस्टका शरीरका अङ्गहरू हौ। हालेलुया। ख्रिस्टका शरीरका अङ्गहरू मिलेर बस्न आवश्यक छ अथवा उत्तिकै महत्त्वपूर्ण छ। हरेक शरीरका अङ्गहरू उति नै महत्त्वपूर्ण छ। सानो घटना बताउँ। हिजो दुर्घटनावश पास्टर राजु, मेरो श्रीमान खुट्टा ठोकियो है। उहाँ मोटरबाइक चलाउँदै हुनुहुन्थ्यो अनि त्यो गर्ने क्रममा चाहिँ उहाँको बुढियाउला, एकपट्टिको बुढियाउला ठोकियो अनि नराम्रोसँग दुख्यो। अनि पछि उहाँले मलाई देखाउँदै हुन्थ्यो, हामी खोलेर हेर्दाखेरि, मोजा खोलेर हेर्दाखेरि चाहिँ त्यो रगत जमेको रहेछ अनि एकदमै निलो भएर त्यहाँनिर बसिरहेको रहेछ है। अनि त्यो कारणले गर्दाखेरि उहाँलाई के भयो, बिहानै त्यो घटना भयो अनि दिनभरि नै त्यो कुराले के बनायो त, उहाँलाई गाह्रो बनायो। हेर्दाखेरि सानो बुढी औँला हो, खुट्टाको सानो बुढी औँला, तर जब त्यो त्यस बुढी औँलालाई चोट लाग्यो, त्यस कुराले गर्दा सबै शरीरमा नै त्यो कुराले प्रभाव पार्यो। ख्रिस्टको शरीरमा जसै हामी विभिन्न अङ्गहरू छौँ, सानो अङ्ग, चाहे त्यो सानो अङ्ग होस् है अथवा हेर्दाखेरि ठुलो अङ्ग, हाम्रो टाउको है देख्दाखेरि ठुलो छ, तर विभिन्न अङ्गहरू त्यो मिलेर बसेका हुन्छन्, उति नै महत्त्वपूर्ण छ अनि एक अर्कालाई उत्साह दिने काम गर्दछ। आमेन। हामी एक अर्कालाई उत्साह दिने काम गर्दछौँ। हामी एक अर्का बिना अपुरो हुँदछौँ। तपाईँ बिना म अपुरो हुँदछु र म बिना तपाईँ अपुरो हुनुहुन्छ। हामीलाई एक अर्काको नितान्त आवश्यक पर्दछ। जब निरुत्साहित बनाउने कारणहरू हाम्रो जीवनमा अगाडि आउँदछ, त्यसबेला झन् बढी उत्साहको जरुरत हामीलाई पर्दछ। यो कुरा थाहा गर्नुहोस्। जब तपाईँ निरुत्साहित बन्नुहुन्छ, विभिन्न क्षणबाट भएर हामी जीवनमा गइरहेका हुन्छौँ अनि विभिन्न कुराहरूले हामीलाई निरुत्साहित बनाइरहेको हुन्छ, त्यसबेला तपाईँ थाहा गर्नुहोस् कि तपाईँलाई त्यतिखेर झन् बढी उत्साहको आवश्यकता पर्दछ। आमेन। तपाईँ निरुत्साहित बनेर नबस्नुहोस्, तर त्यतिखेर चाहिँ मलाई उत्साहको जरुरत छ, म जानुपर्छ, मलाई उत्साह चाहिन्छ भन्ने कुरा आफूलाई थाहा गराउनुहोस्। धेरैचोटि हामीले अपेक्षा गरेका मानिसहरूबाट, प्रेम गरेका मानिसहरूबाट अपेक्षा गरे अनुरूपको व्यवहार पाउँदैनौँ हो। जब जसलाई हामी प्रेम गर्दछौँ अनि उनीहरूबाट हामी अनपेक्षित है, आफूले अपेक्षा नगरेको कुराहरू उनीहरूबाट जब हामी व्यवहार पाउँदछौँ, एक प्रकारको पर्खाल हामी के गर्छौँ त, हाम्रो वरिपरि हामी खडा गर्दछौँ। किनभनेदेखि फेरि हामीलाई चोट पाउनलाई मन छैन, फेरि म चोट पाउन मलाई मन छैन, किनभने म अघिबाट घायल भइसकेको छु है। चोट पाउन मन छैन भनेर हामी पर्खाल हाम्रो वरिपरि हामी निर्माण गर्दछौँ। तर यदि त्यो पर्खाल हामी चोट पाउन, आफू बच्नको निम्ति हामीले खडा गरेका छौँ भनेदेखि सँगसँगै त्यो पर्खालले हामीलाई के पनि गर्दछ त, हाम्रो निम्ति आशालाई रोक्ने काम पनि गर्दछ कि हाम्रो निम्ति त्यहाँनिर फेरि आशा छ, मेरो निम्ति त्यहाँनिर फेरि चङ्गाई छ भन्ने कुरा है, मेरो निम्ति त्यहाँनिर प्रेम फेरि पनि छ, म फेरि पनि प्रेम गरिएको हुनेछु, मलाई कसैले प्रेम गर्नुहुनेछ अथवा म कसैलाई प्रेम गर्न सक्छु भन्ने कुरा त्यस पर्खालले रोकिदिने काम गर्दछ। हालेलुया। तर यदि हामी पर्खाल
आफूले आफूलाई जब हामी चोट पाउँछौँ, पर्खाल निर्माण गर्ने काम जब हामी गर्दछौँ, त्यसले हामीलाई घायल नहुनको निम्ति मात्र होइन, तर त्यसले हामीलाई फेरि पनि आउने मौकाहरूलाई त्यसले रोक्ने काम गर्दछ। यहाँनिर भन्दछ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। छेउको साथीलाई भन्नुहोस्, म त्यस्तो होइन। कतिजनाको सङ्गति नजाने बानी हुन्छ है। यहाँ बाइबलमा भनिएको छ, यहाँनिर है, यो मैले भनिरहेको छैन। कतिजनाको सङ्गति नजाने बानी हुन्छ। विभिन्न कारणहरू छन्। किनभने म निराश भएको छु, म चोट पाएको छु, मण्डलीको मानिस कसैसँग, त्यहाँ एकजना व्यक्तिसँग म एकदमै क्रोधित छु, रिसाउँछु, अनुहार पनि मलाई हेर्नु मन छैन है। होला सायद के कुराले गर्दा सङ्गतिमा नजाने बानी हुन्छ? डरको कारणले गर्दाखेरि होला। किनभने 2 वर्ष लगभग भयो, कोरोना छ, त्यहाँ फेरि नयाँ कुनै के आउँदैछ, आएको छ अरे। अनि त्यसले गर्दाखेरि हामी के गर्छौँ त, डर, त्रास, अथवा हुँदा हुँदा कहिलेकाहीँ अल्छी पनि होला। सङ्गतिमा कतिजनाको नजाने बानी हुन्छ। म त्यस्तो होइन। फेरि पनि भन्नुहोस्, आफूलाई भन्नुहोस्, म त्यस्तो होइन। सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ है। यहाँ हिब्रूका लेखकले भन्दै हुनुहुन्छ, हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ है। लेट अस नट डिस्पाइज है। त्यसलाई चाहिँ हामी कम नसोचौँ। हामी भेला हुने कामलाई के गरौँ, जोड दिउँ। भेला हुने कामलाई के गरौँ, पुश गरौँ है। म जान्छु नै जान्छु, म मात्रै जाँदिनँ, तर सँगैमा मेरो अर्को साथीलाई पनि म ल्याउँछु नै ल्याउँछु। म जान्छु र साथीलाई पनि ल्याउँछु है। भेला हुने कामलाई हामी के गर्दैनौँ, कम सोच्दैनौँ। हामी त्यस्ता व्यक्ति होइनौँ। सङ्गतिमा नजाने बानी हुन्छ, तर म चाहिँ त्यो होइन। किनकि यहाँ पदले भन्दैछ प्रभुको दिन नजिक आउँदैछ। किनकि हामी यो जान्दछौँ, वचनले भन्दछ, आमेन, प्रभुको समय, प्रभुको दिन, हामी त्यो दिनको नजिक हामी गइरहेका छौँ हरेक दिन है। अनि त्यो दिनको नजिक हामी भएकै कारणले गर्दाखेरि पनि के गर्नुपर्ने हुन्छ त, हामीले एउटाले अर्कालाई झन् प्रोत्साहन दिनुपर्छ। आउनुहोस् है, आऊ है, जाउँ है। हामीले एकले अर्कालाई प्रोत्साहन दिन एकदमै जरुरी छ। आमेन। किनकि तपाईँको प्रोत्साहनले अर्को एकजना व्यक्तिको निम्ति चङ्गाई, अर्को एकजना व्यक्तिको निम्ति प्रेम, अर्को एकजना व्यक्तिको निम्ति जीवन ल्याउँदछ। आमेन। तपाईँ र म त्यस्ता व्यक्ति बन्दछौँ। जब हामी सङ्गतिबाट आफूले आफूलाई अलग ल्याउँछौँ, कुनै पनि कारणले गर्दाखेरि होला, आफूले आफूलाई सङ्गतिबाट अलग ल्याउँदाखेरि हामी निरुत्साहलाई ठाउँ दिइरहेका हुन्छौँ हाम्रो जीवनमा। आमेन। जब हामी सङ्गतिबाट आफूले आफूलाई अलग ल्याउँछौँ कुनै पनि कारणले है, अनि हामी आफ्नो जीवनमा हामी निरुत्साहलाई ठाउँ बनाइदिइरहेका हुन्छौँ। यहाँ जग्गा छ है मेरो जीवनमा, आउनुहोस् भनेको जस्तै है, वेलकम गरेको जस्तै। म एउटा मेरो आफ्नो जीवनको घटना भन्न चाहन्छु। धेरै समय अगाडि जब म जवान थिएँ, अनि म कुनै एउटा ठाउँमा थिएँ, यहाँ थिइनँ, तर इन्डियाको कुनै एउटा भागमा। अनि त्यहाँनिर म मण्डली जान्थेँ, किनभने म जन्मेको विश्वासी हुँ। अनि त्यसपछि त्यहाँनिर त्यो ठाउँमा म, मेरो बुवा आमा यहाँ हुनुहुन्थ्यो, म त्यहाँनिर मेरो आफन्तहरूसँग बस्थेँ। अनि मण्डली जाने क्रममा के भयो त, त्यहाँनिर आइतबारको दिन सेवा हुन्थ्यो। हरेक दिन म सेवा जान्थेँ त्यहाँनिर, हरेक हप्ता आइतबारको दिन। अनि जाँदा चाहिँ के भयो भन्दा मलाई अलिकति अल्छी लाग्न थाल्यो है। म एकदम इमान्दार भएर भन्दैछु, म अल्छी मान्न थालेँ। किन भन्दा अल्छी मान्नुपर्ने कारण त्यहाँनिर मैले आफैले बहाना बनाउन थालेँ। मेरो दिमागमा मैले सोच्न थालेँ, त्यहाँनिर कोही पनि मेरो निम्ति साथीहरू छैन, किनकि यो मेरो लागि नयाँ ठाउँ हो है। यो ठाउँ मेरो लागि नयाँ हो, मेरो निम्ति कोही पनि त्यहाँनिर साथीहरू छैन, म जस्तो सुहाउँदो अथवा मसँग मिल्ने है, त्यहाँ साथीहरू थिएन। अनि मसँग मेरो दाजुहरू हुनुहुन्थ्यो, मेरो बडीको छोराहरू। अनि छोराहरू भएको कारणले गर्दाखेरि होला, उहाँहरूको आफ्नै एउटा समूह थियो। अनि म आफूले एक्लो महसुस गर्थेँ है। अनि धेरैचोटि मैले कोसिस गरेँ, तर म पछि चाहिँ कोही पनि, मैले आफैलाई के गरेँ त, कन्भिन्स, आफैलाई चित्त बुझाएँ कि होइन, यही नै कारण हो, यही कारणले गर्दाखेरि म जाँदिनँ होला है। अनि त्यसपछि म अलिअलि गर्दै, सायद एकैचोटि गरिनँ होला, किन त्यो आँट पनि थिएन। अनि अलिअलि गर्दै 2 हप्ता गर्दै मैले पछि सङ्गति जान छोडेँ। ओके, मैले एउटा पार्ट छुटाएँ। सेवाको आइतबारको सेवा मात्रै नभइकन जवान सङ्गति है, विशेष गरी जवान सङ्गति पनि म जान्थेँ, किनकि जवानहरूको भेलामा हुन जरुरी छ, किनकि म त्यतिखेर जवान समयमा थिएँ है। अनि त्यसपछि मैले सोचेँ मेरो निम्ति कोही पनि साथीहरू यहाँ म भेटाउँदिनँ है, सुहाउँदो। अनि म
आफूले आफूलाई त्यसबाट अलग्याउने काम गरेँ। पहिला जवान सङ्गति अनि त्यसपछि साप्ताहिक सङ्गतिबाट मैले आफूले आफूलाई अलग्याएँ। अनि मैले आफूलाई अर्को के कुरामा म एकदमै बाठो है, फेरि बाठो यो हिसाबमा कि मैले आफूले आफूलाई एकदमै कन्भिन्स गराइसकेको थिएँ है, मैले चित्त बुझाइसकेको थिएँ कि सङ्गति नजाँदा पनि हुन्छ। मैले केवल के गर्नु पर्यो, प्रभुसँगको मेरो सम्बन्ध मैले ठिक गर्नु पर्यो। सङ्गति चाहिँ म जाँदिनँ, तर म मेरो परमेश्वरसँगको सम्बन्धलाई चाहिँ म ठिक गर्छु है भन्ने कुरामा चाहिँ म आफूले आफूलाई चित्त एकदमै म त्यस कुरामा एकदमै स्पष्ट थिएँ है। अनि त्यसपछि मैले अघि भने म त्यसपछि सङ्गति बिस्तारै बिस्तारै जान छोडिदिएँ है। अनि छोडिदिइसकेपछि त्यो मेरो लागि के भयो, सामान्य हुन गयो। अनि पछि मेरो साथीहरूसँगको सम्बन्ध ठिकै नै छ। म अरू ठाउँमा जान्छु, ट्युसन जान्छु, पढाइ अलिकति थियो है, ट्युसन जान्छु, साथीसँग भेटघाट जान्छु, बाहिर खाना जान्छु, बाहिर घुम्न जान्छु, मसँग छ त्यसको लागि है। अनि जाँदै गर्दाखेरि पछि चाहिँ मलाई धेरै समयपछि मेरो जीवनमा मैले थाहा गरेँ है, म धेरै अगाडि बढिसकेको थिएँ। अनि पछाडि फर्केर हेर्दाखेरि मैले के अनुभव गरेँ भन्दा मेरो जीवन सन्तुलित जीवन मैले जिरहेको थिइनँ। म इमान्दारबाट भन्दैछु है, मेरो जीवन असन्तुलित थियो है। जुन सन्तुलनमा मेरो जीवन अगाडि बढिरहेको थियो त्यो जीवनमा ह्रास आइसकेको थियो है। अनि त्यो मैले त्यतिखेर जब मैले हेरेँ मेरो जीवनमा सबै कुरा, कुनै पनि कुरा मैले मिलेको पाइनँ है, सबै कुरा भताभङ्ग, सबै कुरा खराब है, कुनै पनि कुरा नमिलेको अवस्था। अनि मैले त्यतिखेर चाहिँ मैले सम्झिएँ है, मेरो कहाँनिर चाहिँ मैले मिस गरेँ, मैले कहाँ चुकेँ है, मैले कहाँनिर गुमाएँ। अनि मैले थाहा गरेँ कि त्यो मेरो निर्णय जुन मैले गरेको थिएँ, मैले आफूलाई चित्त बुझाएर कन्भिन्स गराएर है कि म सङ्गति नजाँदा पनि हुन्छ, आफ्नो विभिन्न बहानाहरू त्यहाँनिर थिए। अनि त्यसपछि मैले माफ मागेँ प्रभुसँग। अनि म फेरि त्यसपछि लगातार हुन थालेँ है। सङ्गतिको महत्त्व एउटा सानो तपाईँलाई मेरो आफ्नो जीवनको उदाहरण मैले दिएँ। यस्ता विभिन्न बहानाहरू हामीसँग हुन सक्दछ, सायद निरुत्साहको कुरा होला अथवा कुनै पनि कारणहरू, तर हामी सङ्गतिमा जान्छौँ नै जान्छौँ। सङ्गतिमा नजाने बानी हुन्छ, तर म त्यो व्यक्ति होइन। आमेन। धेरै मानिसहरू त्यतिखेर मात्र मण्डली जान्छन् जब उनीहरूलाई आवश्यकताको महसुस हुन्छ, म जस्तै। जब उनीहरूले आवश्यकता महसुस गर्दछन्, अब म जानुपर्छ भन्ने कुरा, अनि त्यसपछि मात्र उनीहरू मण्डली जान्छन्। मलाई क्षमा गर्नुहोस् यदि मैले भन्न गइरहेको कुराले अथवा यस कुराले त भन्न गइरहेको कुराले तपाईँलाई पर्दैछ भनेदेखि। अनि कतिजना मानिसहरू चाहिँ क्रिसमसीय विश्वासी पनि हुन्छन्। क्रिसमसमा अथवा विभिन्न एउटा के भन्छ, कुनै एउटा इभेन्ट, कुनै एउटा उमा मात्रै को लागि, रमाहटको लागि मात्रै जाने है विश्वासीहरू पनि हुन्छन्। तर म त्यस्तो होइन। आमेन भन्नुहोस् त, म त्यस्तो होइन। आमेन आमेन। हामी सङ्गतिमा किन जानुपर्छ, म सङ्गतिमा सहभागी हुनुपर्छ भन्नुको, हामी सङ्गतिमा जानुको एउटै प्रेरणाको कारण है, म जानुपर्छ अथवा आफैलाई अभिप्रेरित गर्ने कारण भन्ने कुरा चाहिँ के हुनुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नु नै हो। आमेन। किनकि यो वचनले हामीलाई स्पष्टसँग भनेको छ कि हामी भेला हुन नछोडौँ है। हामी एकअर्कालाई, जब हामी भेला हुन्छौँ, हामी त्यहाँनिर प्रोत्साहन गर्ने काम गर्दछौँ, हामी एकअर्कालाई उत्साहित पार्ने काम गर्दछौँ। मैले अघि भने जस्तै कहिलेकाहीँ हामीले केही बोल्नु नै पर्दैन, जब तपाईँको उपस्थिति त्यहाँनिर हुन्छ, तपाईँको उपस्थिति नै काफी हुँदछ है। अनि हामी एकअर्कालाई उत्साहित बनाउने काम गर्दछौँ। आमेन। आवश्यक पर्ने कसैलाई पनि प्रोत्साहन दिन हामी मण्डली जान्छौँ। सायद तपाईँलाई थाहै छैन होला त्यो व्यक्ति है, तपाईँले यादै गर्नुभएको छैन होला त्यो व्यक्ति, त्यस व्यक्तिले तपाईँको उपस्थितिद्वारा प्रोत्साहन, उत्साह पाइरहेको हुँदछ। हामी हरेक प्रोत्साहनकर्ता बन्न सक्छौँ। आमेन। म प्रोत्साहनकर्ता हुँ भन्नुहोस्, अलि जोडले भन्नु पर्यो, म प्रोत्साहनकर्ता हुँ। आमेन। म प्रोत्साहनकर्ता हुँ। फिलिपी 2 जाउँ हामी। फिलिपीको पुस्तक 2 अध्याय 1 पद। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, के ख्रिस्टमा हामीले प्रोत्साहन पाउँदैनौँ र? ख्रिस्टमा हामीले प्रोत्साहन, हाम्रो निम्ति सान्त्वना हामी पाउँदछौँ। आमेन। हर समय हामी ख्रिस्टमा
है। जब हामीले यसको आशयलाई हामी बुझ्दछौँ, यसलाई हामी गहिराइमा हामी हेर्दछौँ भनेदेखि ख्रीष्टमा हाम्रो निम्ति वास्तविक प्रोत्साहन हाम्रो निम्ति हामी पाउँदछौँ है। अनि यहाँनिर फिलिप्पीका लेखक प्रेरित पावलले भन्दै हुनुहुन्छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने यो त हुने नै कुरा नै हो है, अथवा हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने है, प्रेमको केही प्रेरणा छ भने है, ख्रीष्टको प्रेममा हामी के गर्छौँ, हाम्रो निम्ति हामी प्रेरणा पाउँदछौँ। आमेन। हामी उत्प्रेरित हुँदछौँ उहाँको प्रेममा। जब हामी हुँदछौँ उहाँको प्रेमलाई जब हामी गहिरिएर बुझ्दछौँ, हाम्रो निम्ति प्रेरणा हामी त्यहाँ पाउँदछौँ। अनि यहाँ भन्दछ पवित्र आत्माको केही सङ्गति छ भने है, हामी विश्वासी भइकन पवित्र आत्माको सङ्गतिको महत्त्व हामीले बुझ्न एकदमै जरुरी छ। आमेन। पवित्र आत्मासँगको सङ्गत गर्नु, पवित्र आत्मासँगको सङ्गतिमा जब हामी हुँदछौँ, सङ्गत गर्नु भन्ने कुरा हर दिनको निम्ति हो। आमेन। हरेक दिन हामी उहाँसँगको सङ्गतमा हुँदछौँ ताकि हाम्रो निम्ति अगाडि बढ्नको निम्ति, जीवनमा अगाडि बढ्नको निम्ति हामीले उत्साह र निर्देशन हामी उहाँद्वारा पाउँदछौँ। आमेन। पवित्र आत्माको सङ्गति छ भने हामी यहाँनिर पाउँदछौँ। सङ्गति भन्ने शब्दलाई जब हामी हेर्छौँ भने यसको ग्रिक शब्द क्वाइनोनिया हो। ग्रिक शब्द क्वाइनोनिया जसको अर्थ चाहिँ हुँदछ सबै चिजहरू बाँड्नु अथवा साझा गर्नु। आमेन। क्वाइनोनिया सङ्गति अर्थात् क्वाइनोनिया जसको अर्थ बाँड्नु, सबै चिज बाँड्नु अथवा साझा गर्नु। हामी परमेश्वरको आत्मासँग हाम्रो जीवन बाँड्दछौँ। आमेन। तपाईँ अनि मेरो जीवनलाई पवित्र आत्मासँग हामी बाँड्दछौँ, खुला गर्दछौँ। इङ्ग्लिसमा सेयर भन्छ है, बाँड्दछौँ। उहाँ शक्तिशाली हुनुहुन्छ र उहाँले शक्तिशाली र बहुमूल्य रूपमा हाम्रो जीवनलाई भर्नुहुन्छ। आमेन। जब हामी उहाँ शक्तिशाली हुनुहुन्छ अनि जब हामी उहाँसँगको सङ्गतिमा हुन्छौँ, हामी के गर्छौँ, हाम्रो जीवनलाई खुला बनाउँदछौँ र उहाँलाई अनुमति दिन्छौँ उहाँको शक्तिशाली र बहुमूल्य कामलाई हाम्रो जीवनलाई भर्नको निम्ति हामी अनुमति दिन्छौँ। अनि उहाँले पवित्र आत्माले हामीलाई के गर्छौँ, हाम्रो जीवनमा अघि बढ्नको निम्ति उहाँले मार्गदर्शन दिनुहुन्छ। हामी कसरी अगाडि बढ्नुपर्ने हो, हामीभित्र र हामीद्वारा उहाँले काम गर्नुहुन्छ। आमेन। उहाँले हामीलाई बहुमूल्य बनाउनु भएको छ भने हामीद्वारा उहाँ काम गर्न चाहनुहुन्छ। यहाँ भन्छ पवित्र आत्माको केही सङ्गति छ भने, केही स्नेह र सहानुभूति छ भने देखि 2 पद, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। यहाँ पावलले भन्दै हुनुहुन्छ। अनि फिलिप्पीका संस्थापक है, उहाँले सुरुवात गर्नु, पावल आफैले यहाँनिर सुरु गर्नुभएका थिए। अनि उहाँले भन्दै हुनुहुन्छ कि मेरो आनन्दको निम्ति पनि तिमीले यो गर है। अनि यो चाहिँ त्यस मण्डलीको निम्ति मात्र नभइकन आज हाम्रो निम्ति पनि हो। आमेन। हामी यसबाट शिक्षा लिन सक्दछौँ, हामी यसबाट हाम्रो निम्ति केही कुरा लिएर जान सक्दछौँ। एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। 3 पद, स्वार्थ वा अहङ्कारमा केही नगर। स्वार्थी वा अहङ्कार दुईवटा शब्द यहाँ भनेको छ। जब हामी स्वार्थी हुन्छौँ भनेदेखि हामी आफूलाई वास्तवमा के गरेका हुन्छौँ, स्वार्थी हामी त्यति बेला बन्दछौँ जब हामी आफूलाई विचारा बनाइरहेका हुन्छौँ। र अहङ्कार भन्ने कुरा चाहिँ ठिक उल्टा है, हामी आफूले एकदमै घमण्डले हामी आफूलाई फुलिरहेका हुन्छौँ। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई श्रेष्ठ ठान है। तपाईँ म भन्दा के हुनुहुन्छ, बहुमूल्य हुनुहुन्छ, तपाईँ म भन्दा श्रेष्ठ हुनुहुन्छ। 4 पद, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज। पावलले यहाँनिर तिमीहरूको आफ्नो हित खोज्दै नखोज भन्नुभएको छैन है। तिमीहरूको आफ्नो हित खोज, तर त्यति मात्र होइन है। आफ्नो हित जब हामी हाम्रो आफ्नो हितको बारेमा सोच्छौँ, हामी अरूको हितको बारेमा पनि सोच्न सक्दछौँ है। यहाँ भन्दै हुनुहुन्छ तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर है, अरूको फाइदाको निम्ति पनि हेर, अरूको के भन्छ उचाइको निम्ति पनि हेर, उनीहरूको निम्ति पनि के होस्, डेभलप होस् है। जब हामी अरूको हितलाई हेर्दछौँ तब हामी अरूको आवश्यकता र चिन्ताहरूप्रति संवेदनशील बन्दछौँ है। वी बिकम सेन्सिटिभ है। जब हामी म अर्को व्यक्तिलाई हेर्दछु, जब हामी एक अर्कालाई हेर्दछौँ तब म थाहा गर्दछु कि उसको आवश्यकता छ है, उसको निम्ति के आवश्यकता छ है, उसको निम्ति उत्साहको आवश्यकता छ अथवा उसलाई के जरुरत परिरहेको छ है। हामी त्यस कुराप्रति संवेदनशील बन्दछौँ अनि हामी सबै एकैसाथ निर्माण हुँदछौँ। आमेन। हामी एकैसाथ निर्माण, म मात्र निर्माण हुँदिनँ, तर म तपाईँलाई अथवा हामी एक अर्कालाई निर्माण गर्ने काम गर्दछौँ। हामी सबैजना बलिया हुँदछौँ। आमेन।
5 पद यहाँ भनिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। कस्तो मन? ख्रीष्ट येशूमा कस्तो मन थियो है? त्यही मन यही लेखकले भन्दै हुनुहुन्छ कि त्यही किसिमको मन तिमीहरूमा पनि होस्। नम्रताको असल उदाहरण हामी येशूको जीवनमा देख्न सक्दछौँ। आमेन। नम्रताको सही उदाहरण अथवा सही नम्रता भन्ने कुरा जब हामी येशूलाई हेर्दछौँ, उहाँको जीवनमा हामी पाउँदछौँ। यो पदलाई हामी हेर्दछौँ भनेदेखि के भन्दै हुनुहुन्छ यहाँनिर लेखकले? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, अथवा येशूलाई हेर र येशू जस्तै बन। यसलाई हामीले अर्को भाषामा भन्नुपर्दा, फेरि व्याख्या गर्नुपर्दा, येशूलाई येशूको देखासिकी गर हो, येशूको नक्कल गर अथवा उहाँ जस्तै बन, उहाँ जस्तै बन्ने कोसिस गर है, अनुकरण गर। एफएसी 5 को 1 र 2 मा हामी जानेछौँ। यहाँ लेखिएको छ, एफएसी 5 अध्यायको 1 र 2, यसकारण तिमीहरू प्रिय बालकहरू झै परमेश्वरको देखासिकी गर्नेहरू हो। हालेलुया। यहाँ स्पष्टसँग भनेको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झै परमेश्वरको देखासिकी गर्नेहरू हो। बालकहरू अथवा बच्चाहरू जब हामी भन्दछौँ अथवा हेर्दछौँ, बालकहरू के गर्छन्? देखासिकी गर्छन्, अथवा आमा बुवाको अथवा ठुलाहरूको नक्कल गर्दछन्। आफ्नो शिक्षक र शिक्षिका, आफ्नो बुवा अथवा आमा, उनीहरूको नक्कल गरिरहेका हुन्छन्। अनि यहाँ त्यस्तै भनिएको छ, प्रिय बालकहरू झै। तर हामी परमेश्वरका बालकहरू हौँ। आमेन। परमेश्वरका बालकहरू झै उहाँको देखासिकी गर्नेहरू हौ। हामी परमेश्वरको देखासिकी गर्दछौँ, उहाँ जस्तै हुने कोसिस हामी गर्दछौँ। आमेन। उहाँ जस्तै कसरी? तिमीहरू प्रेममा चल, 2 पद, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। हालेलुया। येशूको असल उदाहरण, नमुना हामी यहाँनिर पाउँदछौँ। देखासिकी गर्नु भन्ने कुरा चाहिँ बाइबलीय छ। हालेलुया। विश्वासको निम्ति, इसाई विश्वासको निम्ति यो चाहिँ स्वाभाविक हो है। हामीले यसलाई अर्को अर्थमा नबुझौँ, तर अनुकरण गर्नु अथवा नक्कल गर्नु, देखासिकी गर्नु है भन्ने कुरा चाहिँ हाम्रो निम्ति बाइबलीय छ। यस अर्थमा कि हामी जसको देखासिकी गरिरहेका छौँ कि उहाँ चाहिँ हामीभन्दा के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ, उहाँ बलियो हुनुहुन्छ, उहाँ सामर्थ्यलो हुनुहुन्छ। यो एफएसी 5 को 1 पदमा हामीले हेरेको शब्दमा प्रिय बालकहरू चाहिँ उहाँको देखासिकी, परमेश्वरका अनुयायी भनेर भनिएको छ यहाँनिर चाहिँ है। अनुयायी अथवा फलोवर है, यसको अर्थ चाहिँ मिमेट है, मिमिक्री, मिमेट है। सो त्यो शब्दसँग चाहिँ यहाँनिर चलाइएको छ, जोडिएको छ, अथवा त्यसलाई हामी त्यसरी व्याख्या गर्न सक्छौँ, जसको अर्थ के हो त? नक्कल गर्नु हो। जब मिमिक्री अथवा मिमेट भन्ने आउँदछ, हामी यसलाई कुनै एउटा कलाकारको रूपमा पनि हामी बुझ्न सक्दछौँ है। कलाकारहरू के गर्छन्? अगाडि आएर उनीहरू रङ्गमञ्चमा है, चाहे त्यो रङ्गमञ्चमा होस् अथवा फिल्महरूमा होस्, उनीहरू के गर्छन्? नक्कल गर्ने काम गर्दछ। कुनै एउटा पात्रको नक्कल गर्दछन् है। कुनै एउटा पात्र बनेर उनीहरूले त्यसलाई जीवन्त बनाइदिने काम उनीहरूले गर्दछ, अभिनय गर्दछ है। अनि जब एक व्यक्ति आफ्नो उच्च नैतिक चरित्रताको लागि परिचित हुन्छ, हामी सबैले त्यस व्यक्तिको अनुकरण गर्दछौँ। उच्च चरित्र है, असल चरित्र भएको हामी त्यस व्यक्तिको अनुकरण गरिरहेका हुन्छौँ। फिलिपी 2 को 5 मा फेरि हामी जानेछौँ। त्यहाँनिर 2:5 पदमा पावलले स्पष्टसँग भन्नुभएको छ कि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो है। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो है। अनि कहिलेकाहीँ जब हामी यसलाई हेर्छौँ भनेदेखि एक प्रकारले हामीलाई अचम्मित, हामी हैरान हुन्छौँ है। ख्रीष्टको जस्तो मन हामीमा कसरी हुने होला? ख्रीष्टको जस्तो मन ममा कसरी ख्रीष्टको जस्तो मन मैले बनाउन सक्दछु? तर केवल यसलाई हामी हैरानीपूर्वक हामी हेर्दैनौँ, अचम्मित भएर हामी हेर्दैनौँ, तर परमेश्वरले यो पनि चाहनुहुन्छ कि सँगसँगै हामी त्यसमा प्रवेश गरौँ। आमेन। त्यो स्वाभाविकतामा, त्यो नेचरमा हामी प्रवेश गरौँ र उहाँलाई अनुकरण गरौँ, उहाँ जस्तै बन्ने कोसिस हामी गरौँ भन्ने उहाँ चाहनुहुन्छ। अनि यसको लागि चाहिँ हामीसँग, तपाईँ अनि मसँग छनौट छ। वी हेभ अ चोइस। दोस्रो कोरिन्थी 1:16 पनि भन्छ, हामीसँग त ख्रीष्टको मन छ
मसँग ख्रिस्टको मन छ है हामीसँग। अनि यो हामी भन्ने हाम्रो बारेमा व्याख्या गरिएको छ। हामीसँग त ख्रिस्टको मन छ। हामी केवल यसलाई भन्नको निम्ति मात्र भन्दैनौँ है, केवल मौखिक रूपमा मुखले मात्र यसलाई भन्दैनौँ। हामीसँग ख्रिस्टको मन छ र यसलाई मनमा राख्ने र यसमा हिँड्ने, हरेक दिन हिँड्ने छनौट हामी गर्न सक्दछौँ। आमेन। हामी यसमा हरेक दिन चल्ने प्रयत्न हामी गर्दछौँ। 6 पदमा हामी जानेछौँ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। येशू स्वयं परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो। यस पदलाई जब हामी हेर्दछौँ भनेदेखि हामी के बुझ्न सक्छौँ कि येशूको उपस्थिति अथवा येशू मानिस भने अथवा येशूको परिचय भनौँ है, गाईको गोठमा जन्मेपछि मात्र येशू ख्रिस्ट आउनु भएको होइन है, तर येशू ख्रिस्ट अघिबाटै, त्योभन्दा अघिबाट नै उहाँको उपस्थिति जनाइसक्नु भएको थियो है। त्यही हिसाबमा हामी यसलाई बुझ्न सक्दछौँ कि परमेश्वरको स्वरूपमा उहाँ अघिबाटै हुनुहुन्थ्यो है। आमेन। परमेश्वरको स्वरूपमा त्यही स्थानमा उहाँ अघिबाटै हुनुहुन्थ्यो र पनि पिताको बराबरी हुने कुरालाई उहाँले पक्रिराख्नु भएन है, त्यो अहमता उहाँमा थिएन। 7 पद, तर आफैलाई रित्याइकन कमाराको रूप धारण उहाँले गर्नुभयो तथा मनुष्य भएर जन्मनुभयो है। आफूमा भएको सबै कुरा उहाँले के गर्नुभयो, त्याग्नुभयो, रित्याउनुभयो। आज बिहान पनि हामीले यस गीतलाई गाइरहेका थियौँ है, रेकलेस लभ, अनियन्त्रित प्रेम, उहाँको प्रेम है। त्यो प्रेममा भएको कारणले गर्दा उहाँले आफैलाई पूर्ण रूपमा रित्याउनु भयो र मानिस जस्तो तपाईँ अनि म जस्तो उहाँ बनेर जन्मनु भयो। हालेलुया। तपाईँ अनि म जस्तो बन्नको निम्ति उहाँलाई जरुरी थिएन के तपाईँलाई लाग्दैन? किनकि उहाँ अघि नै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको स्वरूपमा उहाँ हुनुहुन्थ्यो अनि उहाँको निम्ति सबै कुरा के छ, सम्भव छ। उहाँले जे पनि गर्न सक्नुहुन्छ। उहाँले ती सबै कुरा गाईको गोठमा त्यो दयनीयतामा है, दरिद्रतामा उहाँ जन्मिनु पर्ने थिएन। उहाँ यतिकै 33 वर्ष अथवा 33 वर्ष भएर आफै जन्मिन ट्र्याङ्ग लाएर आउन पनि सक्नुहुन्थ्यो। उहाँमा त्यो शक्ति थियो, हामीले यो कुरालाई नभुलौँ है। तर ती सबै कुरालाई उहाँले के गर्नुभयो, अपनाउनु भयो। त्यो सबै कुरालाई उहाँले अँगाल्नु भयो र सही आफूलाई नम्रता है, सही नम्रताको उदाहरण उहाँले देखाउनु भयो। यहाँ 8 पदमा भनेको छ, मानिसको स्वरूपमा भएर आफैलाई उहाँले होच्याउनु भयो। आमेन। सही नम्रता। अनि त्यो नम्रता त्यतिमै मात्रै रोकिएन, तर मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। अनि फिलिपीका लेखकले यो कुरा किन स्मरण गराउँदै हुनुहुन्थ्यो भन्दाखेरि त्यतिखेर क्रुसको मृत्यु भन्ने कुरा के थियो, एकदमै लज्जास्पद मृत्यु थियो है। तर त्यो लज्जास्पद मृत्यु सहनको निम्ति पनि उहाँ तयार हुनुभयो अथवा आफैलाई उहाँले झुकाउनु भयो। क्रिसमसको सुसमाचार, आमेन, क्रिसमसको सुसमाचार हामी बालक येशू गोठमा त्यतिमै मात्र सिद्धिँदैन अथवा त्यहीँनिरै त्यो कुरा टुङ्गिँदैन। क्रिसमसको सुसमाचार ख्रिस्टको बलिदान बिना अपुरो छ। आमेन। जब हामी क्रिसमसको सुसमाचार सुनाइरहेका हुन्छौँ, ख्रिस्टको बलिदान बिना क्रिसमस अपुरो रहँदछ है। हामी क्रिसमस किन मनाउँछौँ, उहाँ किन आउनुभयो र उहाँले किन बलिदान दिनुभयो भन्ने कुरा। हाम्रो निम्ति प्रेम तल झर्नुभयो, प्रेम तल ओर्लनु भयो, झुक्नुभयो र नम्रताको सही उदाहरण हाम्रो निम्ति उहाँ बन्नुभयो। 9 पद, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। याद गरौँ, येशू ख्रिस्ट स्वयंले आफैलाई त्यो नाउँ प्रदान गर्नु भएन। यहाँ स्पष्ट रूपमा हामी देख्न सक्छौँ, त्यसै कारण परमेश्वरले, पिताले उहाँलाई के गर्नुभयो, येशूलाई अति उच्च पार्नुभयो। उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। त्यतिखेरको समयमा धेरैजना स्वर्गदूतहरूको भाषामा बोल्ने भन्ने कुरा लिएर एकदमै उनीहरू एकदम अचम्मित थिए। त्यो कुरालाई उनीहरूले ठुलो मानिरहेका थिए है। तर पावलले फेरि पनि स्मरण गराउँदै हुनुहुन्थ्यो यहाँनिर कि येशू भन्दा उच्च अरू कोही पनि त्यहाँनिर छैन। आमेन। येशू नै उच्चमा हुनुहुन्छ है। परमेश्वरले उहाँलाई उच्च पार्नुभयो। 10 पद, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्दछ। त्यस नाउँमा, आमेन, त्यो उच्च पारिएको नाउँमा सबैजना, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले
येशूको नाउँमा घुँडा टेक्नु पर्दछ। 11 र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नु पर्दछ। हाम्रो ओठको स्वीकार। परमेश्वरले नै सबै थोक येशूको अधीनमा राखिदिनु भयो, उहाँको पाउमुनि राखिदिनु भयो। हामी अन्तिम पदमा जानेछौँ। 12 यसकारण प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन है। म जब त्यहाँनिर छु तब मात्र त्यसलाई आज्ञा पालन नगर, तर म नहुँदाखेरि पनि, जब म त्यहाँ हुँदिनँ है, मेरो डरमा मात्र होइन तर म त्यहाँ जब हुँदिनँ, उहाँले के भन्दै हुनुहुन्छ पावलले, मेरो उपस्थितिमा गरे जस्तो होइन तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। आमेन। झन् बढी मेरो अनुपस्थितिमा, जब म त्यहाँ हुँदिनँ त्यहाँनिर त्यो समयमा झन् बढी भनेर उहाँले भन्दै हुनुहुन्छ है। झन् बढी डर र कम्प साथ। यो कस्तो खालके डर र कम्पको कुरा गरिरहेको छ कि हामी सधैँ डराइरहेको हुने हो। यहाँनिर यो डर भन्नाले हामी के बुझ्दछौँ कि परमेश्वर हामीलाई स्पष्ट रूपमा मुक्तिको काम, अब हामीले मुक्ति पाएका छौँ। आमेन। जस्तै हामीले अगाडिको माथिको पदलाई हामी हेऱ्यौँ, येशूद्वारा हामीले के गरेका छौँ, उहाँको बलिदानद्वारा हामीले मुक्ति पाएका छौँ। मुक्तिको निम्ति काम भन्ने कुरा हामी यहाँनिर बुझ्दैनौँ है। हाम्रो मुक्तिको निम्ति हामी काम गर्दैनौँ, परिश्रम गर्दैनौँ, किनकि हामीले मुक्ति पाइसकेका छौँ। तर मुक्ति पाएको तपाईँ अनि म, मुक्ति पाएकोमा त्यतिमै हाम्रो काम सिद्धिँदैन। त्यहीँनिर फुल स्टप अथवा त्यहाँनिर के भन्छ पूर्ण विराम लाग्दैन। तर मुक्ति पाइसकेपछि अब हामी के गर्छौँ, त्यो मुक्तिको कामलाई पुरा गर्ने काम तपाईँ अनि मेरो हो। आमेन। त्यो मुक्तिको कामको लागि झन् बढी के गर अरे, परिश्रम गर, मेहनत गर। 12 पद हामीले येशूले देखाउनु भएको आज्ञाकारिता र येशूका अनुयायीहरूको रूपमा प्रेरित पावलले मण्डलीबाट अपेक्षा गरेको आज्ञाकारिताको बीचको सम्बन्धलाई हामीले गुमाउनु हुँदैन। येशूले नम्रताको सही उदाहरण दिनुभयो। आमेन। उहाँले आज्ञा पालन गर्नुभयो। अब हाम्रो निम्ति के छ, अब हामीले आज्ञा पालन गर्नुपर्ने हुन्छ। त्यो आज्ञाकारिताको बीचको सम्बन्ध है, येशूले पहिला आज्ञा पालन गर्नुभयो, सही नम्रताको उदाहरण उहाँले देखाउनु भयो, अनि अब हामी आज्ञाकारी बन्दछौँ। हालेलुया। 13 पद किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हामीलाई उहाँले इच्छा पनि दिनुहुन्छ र त्यो इच्छा अनुसार काम गर्नको लागि शक्ति पनि उहाँले दिनुहुन्छ। अनि हामी याद गरौँ, त्यो इच्छा परमेश्वरलाई आनन्द दिने इच्छा हुँदछ। आमेन है। हामी नझुक्कौँ है। त्यो इच्छा उहाँको मनपर्दो हुँदछ। 14 गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। हरेक काम गर्दै जाऊ। हामी गनगन गर्दैनौँ, गुनासो अथवा वाद विवाद हामी गर्दैनौँ। कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, बिना दाग लागेको, बिना चाउरी परेको होइन, निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झै चम्कन्छौ। आमेन। हामी ज्योतिको रूपमा हामी चम्कन्छौँ अनि अँध्यारोमा ज्योति चम्कने काम गर्दछ। आमेन। अनि जहाँ ज्योति हुँदछ, ज्योतिले स्पष्ट रूपमा सबै कुरालाई देखाउने काम गर्दछ। हालेलुया। जहाँ ज्योति आउँदछ, ज्योतिले सबै अन्धकारलाई हटाउने काम गर्दछ अनि अन्धकारमा लुकिएका कुराहरूलाई स्पष्ट गराउने काम गर्दछ। हालेलुया। अनि म ज्योति भन्ने कुरालाई जब म हेर्दछु, म चित्रण गर्दछु, कुनै समय म यो प्राय के भन्छ आउट अफ भ्याली, यो भ्यालीभन्दा बाहिर म धेरैचोटि विभिन्न ठाउँहरूमा गएँ। गाउँहरूमा म जाने क्रममा कुनै एउटा ठाउँ थियो जहाँनिर चाहिँ एकदमै बत्ती हतपत्त हुँदैन त्यहाँनिर है। अनि बल्ल बल्ल कुनै समयमा त्यो बत्ती आउँदथ्यो अनि त्यो एउटा उज्यालो एउटा बत्ती त्यहाँनिर हुँदथ्यो है। अनि त्यो जङ्गलको बिचमा भएकोले गर्दा, वरिपरि रुखहरू धेरै भएकोले गर्दाखेरि किरा फट्याङ्ग्रा है धेरै आउँदछ हो। अनि जब बत्ती अकस्मात अँध्यारो कोठामा जब बत्ती बल्दछ, किरा फट्याङ्ग्रा के हुन्छ, बत्तीको प्रकाश नजिक आउँदछ। याद गर्नुभएको छ, त्यो किराहरू ज्योतिको अगाडि जाँदछ है, किरा फट्याङ्ग्राहरू। तर ज्योतिसँग जब आकर्षित भएर ज्योतिको नजिक पुग्दछ, त्यो ज्योतिको तापले त्यो किराहरू के हुँदछ, मर्दछ। हालेलुया। हाम्रो जीवनमा अथवा हामी नचाहिदो है
जो हाम्रो निम्ति फाइदाजनक छैन त्यसलाई ज्योतिले के गर्छ? मार्ने काम गर्दछ। आमेन। ज्योति, येशू संसारको ज्योति हुनुहुन्छ। अनि यस पदले भने चाहिँ हामी के गरेका छौँ? म फेरि पढ्नेछु। यस बरालिएका र टेढा पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान तिमीहरू हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू जय ज्योति जय तिमीहरू चम्कन्छौ। आमेन। हाम्रो ज्योतिलाई हामी चम्काउने काम गर्दछौँ। आमेन। हाम्रो ज्योतिलाई अझ प्रगाढ हामी बनाउँदछौँ। हालेलुया।